धन्यवाद। रिपोर्टर्स क्लब का अध्यक्ष वरिष्ठ सञ्चारकर्मी ऋषि धमलाज्यू आज फेरि रिपोर्टर्स क्लब में आएर साक्षात पत्रकार साथीहरूसँग साक्षात्कार गर्ने अवसर दिनुभएकोमा उहाँले मुख्य रूपले तीनवटा जिज्ञासाहरू राख्नु भएको छ। म क्रमशः त्यसलाई आफ्नो धारणा राख्ने प्रयास गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीले समान विचारधारा भएका राजनीतिक दल र समूहहरूसँग एकता र सहकार्य गर्ने नीति कायम राख्दै आएको छ। त्यो नीति अहिले पनि यथावत छ। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट फुटेर जानुभएका पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गर्नुभएको दलसँग एकताको प्रश्न छ। यसबारेमा झन्डै 1.5 वर्षदेखि हामीले निरन्तर प्रयास गर्दै आयौं। उहाँहरूलाई पार्टीमा पुनः प्रवेश गराउनको निमित्त हामीले हदैसम्मको लचकता समेत प्रदर्शन गर्यौं। तर दुर्भाग्यवश विगतमा झैं अन्तिम अवस्थामा आएर पशुपतजी र प्रकाशजी आफ्नो वचनमा अड्न सक्नु भएन। एक दिन अघि हामीले पार्टी एकताको निमित्त तीनवटा अध्यक्षहरू हुने राप्रपालाई 55%, राप्रपा संयुक्तलाई 45% विभिन्न समितिहरूमा प्रतिनिधित्व दिने र चुनाव चिन्हका बारेमा उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने भन्ने सहमति भयो। पशुपतिजी, प्रकाशजी र म 3 जना भएर हामीले यो सहमति गर्यौं। भोलिपल्ट आएर उहाँहरूले यो सहमतिमा अडिन सक्नु भएन। यही कारणले गर्दा करिब करिब टुङ्गोमा पुग्न लागेको एकता प्रयास अवरुद्ध भएको छ। सो एकता प्रयास अवरुद्ध भएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य समितिको बैठकले अब महाधिवेशनलाई अर्जुन दृष्टिमा राखेर अघि जाने निर्णय गरेको छ। राप्रपाले केन्द्रीय महाधिवेशन 2077 साल जेठ 25 गतेदेखि काठमाडौँमा आयोजना गर्ने निर्णय गरेर त्यसको तयारीमा जुटिसकेको छ। र स्वाभाविक रूपले पनि जब महाधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ अन्य दलहरूसँग एकताको प्रश्न प्राविधिक रूपमा नै सम्भव हुँदैन। त्यसर्थ अब हामी महाधिवेशनको तयारीमा जुटिसकेका छौं। एकता सम्बन्धी विषय महाधिवेशन सम्पन्न भएपछि महाधिवेशनको म्यान्डेट अनुसारै हुने कुरा म पत्रकार साथीहरुमा निवेदन गर्न चाहन्छु। दोस्रो,
भ्रष्टाचारसँग सम्बन्धित जिज्ञासा छ। विगत केही वर्ष यता नेपालमा लोकतन्त्रको आवरणमा स्वच्छन्द ढङ्गले लुटतन्त्र चलिराखेको छ। कसैसँग डराउनु पर्ने अवस्था छैन। कारबाही गर्ने, अनुसन्धान गर्ने, न्याय दिने निकायहरूमा दुई प्रमुख राजनीतिक दलहरूले भागभण्डाको आधारमा पदाधिकारीहरू नियुक्त गरेका छन्। प्रशासनिक संरचनामा पार्टीको प्रभाव तीव्र रूपले बढेर गएको छ। राज संस्थालाई पाखा लगाइहाले र जनतालाई उनीहरूले स्वाभिमानी नागरिक भन्दा आफ्नो पार्टीको रैतीको रूपमा ठानेका छन्। त्यसैले गर्दा कसैसँग पनि डराउनु परेन। जनतासँग उनीहरू डराउँदैनन्। राजा पाखा लगाइसके, कारबाही गर्ने, अनुसन्धान गर्ने र न्याय दिने निकायहरूमा आफू अनुकूलका व्यक्तिहरूलाई भर्ती गरिएको छ। यसरी विगत 8-10 वर्ष यता भ्रष्टाचार ब्रह्मलुटको रूपमा देखिएको छ। यसैबीच ढिलै भए पनि ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही व्यक्तिहरूमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सकारात्मक रूपमा लिन चाहन्छु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यस कार्यको निमित्त धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म यो मुद्दा दायर गर्दा राजनीतिक आग्रह पूर्वाग्रह राखियो, प्रतिशोध राखियो भन्ने प्रश्न छ। यस सम्बन्धमा म यति मात्र भन्न चाहन्छु कि भ्रष्टाचारको मुद्दामा कुनै पनि निर्दोष व्यक्ति पर्नु हुँदैन र कुनै पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन। अब यो विषय अदालतमा पुगेको छ। अदालत अग्नि परीक्षामा छ। कोही निर्दोष परेका छन् भने स्वाभाविक रूपले अदालतले सफाई देला र कोही नियतवश अपराधीहरूलाई उन्मुक्ति दिने काम प्रयास भएको छ भने अदालतले थप छानबिन गर्न लगाएर दोषीलाई कानुनको कठघरामा उभ्याउनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ थप अधिकार दिनु पर्दछ। राजनीतिक दबाव र प्रभावबाट मुक्त राख्नु पर्दछ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सबै प्रकारको दबाव र प्रभाव भन्दा माथि उठेर आफ्नो विश्वसनीयतालाई कायम राख्नु पर्दछ। जसरी ढिलै भए पनि ललिता निवास जग्गा प्रकरणमा केही प्रशंसनीय काम भएको छ, यसै गरी म आज आम सञ्चार माध्यमका माध्यमबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एनसेल कर छली प्रकरण, वाइट बडी जहाज खरिद काण्ड,
सुन तस्करी काण्ड, मेलम्ची जलविद्युत आयोजना भ्रष्टाचार काण्ड लगायतका विषयहरूमा पनि अनुसन्धान गरेर छिटोभन्दा छिटो अपराधीहरूलाई कानुनको कठघरामा ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु। ऋषिजीले तेस्रो प्रश्न एमसीसी का बारेमा उठाउनु भएको छ। अमेरिकी आर्थिक सहायता एमसीसी का बारेमा योजनाबद्ध ढंगबाट भ्रमहरू सिर्जना गर्ने, विवादहरू खडा गर्ने र जनताको मनमा दुविधा र आशंका पैदा गरिदिने कार्यहरू भइराखेको छ। यो योजनाबद्ध र संगठित रूपमा भएको देखिन्छ। वास्तवमा भारतको राजधानी नयाँ दिल्लीमा 2062 साल मंसिरमा भएको 12 बुँदे समझदारी पछि नेपालमा बाह्य शक्तिको चलखेल, प्रभाव र हस्तक्षेप तीव्र रूपले बढेर गएको छ। प्रमुख राजनैतिक दलहरूको अकर्मण्यता र अदूरदर्शिताको कारणले गर्दा नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। एमसीसी र बीआरआई सम्बन्धी विवाद त्यही खतराको पूर्व संकेत हो। एमसीसी सम्बन्धी सम्झौतामा रहेका केही सामान्य त्रुटि र कमी कमजोरीलाई हटाएर अमेरिकाले प्रदान गर्ने आर्थिक सहायता लिनुपर्दछ। वास्तवमा म यहाँ एक प्रसंग संचारकर्मी साथीहरू समक्ष राख्न चाहन्छु। नेपाल त्यस्तो देश हो जसको कसैसँग दुश्मनी छैन। हामी कुनै सैन्य संगठनमा छैनौं। विश्वका सबै मुलुकहरूसँग हाम्रो मैत्रीपूर्ण सम्बन्ध छ। यस कारणले गर्दा नेपालको आर्थिक विकासमा चाहे अमेरिका होस्, चाहे रूस होस्, चाहे भारत होस्, चाहे चीन होस्, चाहे बेलायत होस्, चाहे जापान होस्, सबैसँग हामीले सहयोग लिनुपर्दछ। शीत युद्धको कालमा, कोल्ड वारको बेलामा जब सिङ्गो विश्व दुई धर्ममा विभाजित रहेको थियो, त्यो बेलामा राजा महेन्द्रको परिपक्व र दूरदर्शी नीतिको कारणले गर्दा हामीले कुनै पनि समूहमा संलग्न नभइकन अमेरिका, रूस, चीन, भारत सबैको सहयोग लिएर नेपालको आर्थिक विकासको रेखा कोरेको विगतको हाम्रो अनुभव छ। त्यसर्थ अहिले हामीले कुनै बाह्य शक्तिको दबाव र प्रभावमा परेर सहयोग लिने वा नलिने निर्णय होइन। नेपालको बृहत्तर हितलाई ध्यानमा राखेर नेपालको आर्थिक विकासमा सबैबाट सहयोग लिने कार्य गर्नुपर्छ र यस क्रममा एमसीसीबाट सहयोग लिँदा नेपालको कुनै राष्ट्रिय हित र स्वार्थमाथि आघात पुग्दैन। एमसीसी को सम्झौता, इन्डो पेसिफिक स्ट्र्याटेजी लगायतका सबै विषयहरूमा सूक्ष्म रूपले अध्ययन गर्ने कुनै पनि स्वाभिमानी नेपालीले एमसीसी अन्तर्गत सहयोग लिँदाखेरि नेपाललाई आपत्ति हुन्छ भनेर भन्न सक्ने ठाउँ छैन। त्यस कारणले गर्दा
सबैको सहमति रहेको एमसीसीलाई विवादभन्दा माथि उठाएर यसमा रहेका केही कमी कमजोरीलाई हटाएर यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा लैजानु पर्दछ भन्ने तर्फ म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्न हामी मन वचन र कर्मले क्रियाशील रहेका छौं। कांग्रेस र कम्युनिस्टहरूको पटक पटकको असफलताले गर्दा जनताले विकल्प खोजिराखेका छन्। त्यो विकल्प बन्न सक्ने वैचारिक सांगठनिक हैसियत अहिलेको नेपालमा केवल राष्ट्रिय प्रजातन्त्र पार्टी सँग मात्रै रहेको छ। मैले यसो भनेर आफ्नो पार्टीको पक्षमा दम्भ गर्न खोजेको होइन। कांग्रेस र कम्युनिस्ट बीचको विवाद भनेको विचार नीति वा मार्गचित्रमा होइन, कसले लुट्न पायो कसले लुट्न पाएन भन्ने कुरामा नै बढी केन्द्रित रहेको छ। र अरु विकल्प बन्न चाहने साना साना केही दलहरू पनि वैचारिक रूपमा कांग्रेस र कम्युनिस्टकै पद चिन्हमा हिँडिराखेका छन्। कांग्रेस र कम्युनिस्टकै पद चिन्हमा हिँडेर उनीहरूकै विचार बोकेर कांग्रेस र कम्युनिस्टले गरेका विकृति विसंगति र असफलतालाई हटाउन सकिँदैन। कांग्रेस र कम्युनिस्टको भन्दा फरक विचार बोकेर हिँड्ने पार्टी नेपालमा कुनै छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएको हुँदा विकल्प बन्न सक्ने हैसियत हामीसँग छ, तर जनमत र संगठन हाम्रो कमजोर छ। अब त्यो संगठन बनाउने र जनमत हासिल गर्ने दिशातर्फ हामी अघि बढिरहेका छौं। 3 वर्ष पछाडि हुने संसदीय निर्वाचनबाट राप्रपालाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने हाम्रो प्रयास छ। यसमा सबैको सहयोगको लागि अनुरोध गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। अब ऋषिजी हुनु न, त्यसैले अब यसलाई प्रश्न सानो। हजुर, यो एमसीसी सम्बन्धी तपाईले लेख्नुभएको कमजोरीहरू के हो र पशुपति समस्या र पार्टी प्रकाश गर्छौँ जुन पार्टीको कुरा थियो के कुरामा चाहिँ खाटी कुरा थियो, के कुरामा गर्नु? हजुर, अब जहाँसम्म एमसीसी को प्रश्न चाहिँ हेर्नुहोस्। अब एमसीसी लाई अध्ययन गर्दाखेरि यदि एमसीसी का दुईवटा पक्षहरू छन् अहिले चर्चामा रहेको। एउटा एमसीसी सम्झौता हो भने अर्को अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजी। यी दुवै पक्षको अध्ययन गर्ने हो भने नेपालले यो आर्थिक सहायता लिनको निमित्त संकोच मान्नुपर्ने आवश्यकता छैन। एमसीसी मा एउटा सम्झौतामा एउटा अनुपयुक्त प्रावधान रहेको मैले पाएको छु। त्यो के हो भने पछि कार्यान्वयनमा जाँदा एमसीसी का सम्झौताका प्रावधानहरू र नेपालको कानुन बाजियो भने एमसीसी को प्रावधान चाहिँ मान्य हुने भनेर जुन लेखिएको छ त्यो नेपालको संवैधानिक सर्वोच्चता र नेपालको कानुन अनुरूप हुँदैन, त्यसलाई सच्याएर जानु पर्दछ भन्ने मलाई लाग्छ। अरु केही प्राविधिक कुराहरू छन् जो चाहिँ कार्यान्वयनका निमित्त कठिनाइ पर्ने, ती कुराहरू कुनै त्यस्तो ठुलो विवादको विषय होइन। मूल रूपमा यही एउटा पक्ष छ भने अर्को पशुपतिजी र पशुपति प्रकाशजीसँगको हाम्रो जहाँसम्म पार्टी एकता अवरुद्ध भएको प्रश्न छ। मैले अघि पनि भने एक दिन अगाडि 3वटा अध्यक्ष हुने, राप्रपालाई 45%, राप्रपा संयुक्तलाई 55, राप्रपा संयुक्तलाई 45% सबै तहमा प्रतिनिधित्व गर्ने र
निर्वाचन चिन्हका बारेमा उपयुक्त समयमा उपयुक्त निकायबाट निर्णय गर्ने भन्ने सहमति भएको थियो। त्यसको भोलिपल्ट आएर उहाँले त्यो सहमतिमा अड्न सक्नु भएन, त्यसले गर्दाखेरि त्यो अवरुद्ध भयो। तर अब यो विषय चर्चाको विषय किन यसकारण यसलाई म महत्त्व दिन चाहन्न भने अहिले अब एकता होइन, पार्टीको महाधिवेशनमा हामी केन्द्रित भइसकेका छौँ। पार्टीको महाधिवेशन तयारीमा लागिसकेपछि अब बिचमा गएर एकता हुने भन्ने प्रश्न आउँदैन। महाधिवेशन सकिएपछि त्यही महाधिवेशनले निर्णय गर्छ कसरी अगाडि बढ्ने भन्ने बारे। आज त म बिदा हुँदा। हस् ल, धेरै धेरै धन्यवाद सबैलाई।